गेमर्स वेलकम ब्याक टु अनदर भिडियो। आजको भिडियो हामी कभर गर्ने चाहिँ फ्री इलाइट पासको बारेमा, कुन कुन इलाइट पास आउँदैछ, कसरी आउँदैछ, कसरी लिने, सो सबै कुरा म डिटेलले आज यो भिडियोमा बताइदिनेछु। साथै अनि हामी कुरा गर्नेछौँ अपकमिङ इभेन्ट्स एन्ड आइसकेका हाम्रो जति पनि इभेन्ट्सहरू छ त्यसको बारेमा हामी कुरा गर्नेछौँ। कतिपय तपाईँलाई थाहा पनि नहुनसक्छ। सो आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर अलमा सेट गरिदिइहालौँ। यति गरिसकेपछि हजुरले एफएफ रिलेटेड न्युज एन्ड अपडेट्स चाहिँ यो च्यानललाई पाइराख्नु हुनेछ। सबैभन्दा पहिले हामी हाम्रो गेमभित्र आइसकेको इभेन्टहरूको बारेमा कुरा गर्नेछौँ। जुन इभेन्टहरूको बारेमा चाहिँ तपाईँलाई थाहा नहुनसक्छ, तर त्यो इभेन्ट चाहिँ एकदमै बबाल रहनेछ। त्यो इभेन्टहरूको बारेमा सुनेर चाहिँ तपाईँको रियाक्सन चाहिँ यस्तो हुनेवाला छ है त। तो एकैछिन यो खबर सुनेर चाहिँ मेरो पनि फिलिङ नै यस्तै भएको थियो, मन हरार चङ्गा जस्तो सरर उडिरहेको थियो। सबैभन्दा पहिले कुरा गर्नुपर्दाखेरि हाइपर बुकको बारेमा कुरा गर्नु छ। सो हाइपर बुक चाहिँ तपाईँहरूले योभन्दा अगाडि टपअप सेक्सनमा देख्नु भएको थियो, टपअप इभेन्टमा देख्नु भएको थियो, तर अहिले त्यसलाई टपअप इभेन्टबाट हटाएर चाहिँ अहिले त्यसलाई हाम्रो स्टोरभित्रमा एड गरिसकेको छ। र स्टोरभित्र एड गरेपछि यसको प्राइस पनि महँगो भइसकेको छ। तपाईँहरूको रियाक्सन पनि यस्तै होला, कतिपयले हाइपर बुकलाई टप अफ इभेन्टमै लिन खोज्नु भएको थियो होला, तर पछि लिन्छु भन्दा भन्दा अहिले चाहिँ स्टोरमा आइसक्यो आउन त, तर के गर्नु आए पनि यसले अलिकति बढी नै महँगो चार्ज गरेको छ डायमन्ड। तर पनि केही छैन, तपाईँ 300 डायमन्ड पे गरेर चाहिँ तपाईँले हाइपर बुक चाहिँ लिन सक्नुहुन्छ। सो अभियसली लेजेन्डरी गनको स्किन कसलाई मन पर्दैन र एफएफ खेल्ने जतिले सबैलाई मन पर्छ। यस, लेजेन्डरी गन स्किन पोकर एमपी 40 को स्किन चाहिँ रिटर्नमा आएको छ, त्यो तपाईँहरूलाई थाहा छ कि छैन, तर गएर इभेन्ट सेक्सनमा हेर्नुहोस्, त्यसमा पोकर एमपी 40 एन्ड अरू पनि गनको स्किनहरू छ जुन चाहिँ एसएमजी गनहरूको लेजेन्डरी गन स्किन चाहिँ आएको छ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ पोकर एमपी 40 एन्ड त्यसपछि अरू एमपी 5 युएमपीको गन स्किन आएको छ, लेजेन्डरी गन स्किन, तर त्यसमध्ये तपाईँले चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ र ग्रान्ड प्राइजको रूपमा चाहिँ तपाईँले एउटा लेजेन्डरी गन स्किन चाहिँ लिन सक्नुहुन्छ है। गेमभित्र अर्को एउटा नयाँ इभेन्ट आएको छ जसको नाम छ हाइड आउट भनेर, जसमा चाहिँ तपाईँहरूले एनी अमाउन्ट अफ डायमन्ड, यानि कि तपाईँहरूले जति पनि एक डायमन्ड अथवा त्योभन्दा बेसी डायमन्ड टपअप गर्नुभयो भने चाहिँ तपाईँहरूले 4 रिवार्ड तपाईँले स्क्रिन देख्न सक्नुहुन्छ। चार्ज बस्टर, ग्लु, वाल कटानाको स्किन, तीमध्ये एउटा चाहिँ छान्न सक्नुहुन्छ, अनि इमोट पनि छ प्लस। तपाईँहरूलाई कतिलाई थाहा छैन होला, गरिनाहरू चाहिँ यदि तपाईँले टपअप गर्नुभयो भने चाहिँ केही रिवार्ड दिन्छ भनेर। सो यदि तपाईँहरूले मिनिमम 1 डायमन्ड मात्र पनि टपअप गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ एउटा ग्रान्ड प्राइजमाबाट चाहिँ 3 ग्रान्ड प्राइजबाट चाहिँ एउटा प्राइज रोज्न सक्नुहुन्छ। सो अहिलेको सन्दर्भमा चाहिँ हाम्रो बिडी सर्भरमा चाहिँ तपाईँले स्क्रिनमा देखिरहनु भएको 3 प्राइजमध्ये चाहिँ एउटा प्राइजलाई चाहिँ छान्न सक्नुहुन्छ, यदि तपाईँले आफ्नो आइडीमा चाहिँ मिनिमम 1 डायमन्ड टपअप गर्नुहुन्छ भने। सो अब कुरा गरौँ केही अपकमिङ अपडेट्सहरूको बारेमा, जुन अपडेटहरू सुनेर चाहिँ तपाईँहरूको रियाक्सन चाहिँ यस्तो हुनेवाला छ। सो गरिनाल चाहिँ डे बाई डे नयाँ नयाँ अपडेट एन्ड इभेन्टहरू लिएर आइरहेको छ, जसमध्ये अब आउनेवालामा चाहिँ हाम्रो डबल डायमन्ड टपअप। झुटो बोलेको होइन, साँच्ची नै हो, तपाईँले स्क्रिनमा देखिरहनु भएको होला। बाहिरको सर्भरमा चाहिँ 70 डायमन्ड टपअप गरे बापत 70 डायमन्ड आउँछ भने, अब हाम्रो सर्भरमा चाहिँ जहाँसम्म लाग्छ 100 डायमन्डको नै आउन सक्छ। योभन्दा पहिला पनि 100 डायमन्डको आएको थियो। सो तपाईँहरूलाई यही निश्चित गर्न चाहन्छु कि तपाईँहरूले यदि 100 डायमन्ड टपअप गर्नुभयो भने चाहिँ तपाईँहरूको अकाउन्टमा अर्को 100 डायमन्ड यत्तिकै नै आउँछ, तपाईँहरूले क्लेम गर्न पाउनुहुन्छ। टोटल इभेन्टमा तपाईँले 1000 डायमन्ड टपअप गर्नु भने अर्को 1000 डायमन्ड आउँछ, यानि कि तपाईँहरूको अकाउन्टमा चाहिँ टोटल 2000 डायमन्ड आउँछ, त्यो पनि 1000 रुपियाँ डायमन्डको पैसाले। सो अब फाइनली पालो आएको छ हाम्रो फ्री इलाइट पासको बारेमा। प्यारी समझ गई। यस, तपाईँहरूले पनि सुनिसक्नु भयो होला इलाइट पास रिटर्नमा आउँदैछ भनेर। सो कुन कुन इलाइट पास रिटर्नमा आउँदैछ, कसरी आउँदैछ, सबै म भनिदिने नै छु। इलाइट पास माध्यम चाहिँ तपाईँले साकुरा बन्डलवाला सिजन 1 को इलाइट पास चाहिँ तपाईँले देख्न पाउनुहुनेछ हाम्रो अब डिसेम्बर मन्थमा। साथै मैले सुने अनुसार चाहिँ सिजन 1 को मात्र नभएर अरू सिजनको पनि इलाइट पास दिने भन्ने कुरा भएको छ, जुन चाहिँ तपाईँहरूले चाहिँ सिम्पली मिसनहरू कम्प्लिट गरे बापत चाहिँ पाउनुहुनेछ, त्यो पनि बिल्कुलै फ्रीमा। यो खबर सुनेर चाहिँ पुरानो प्लेयरहरूलाई चाहिँ यो भर्खरै भने जस्तो फिल भइरहेको होला, अनि म जस्तै इलाइट पास नकिन्ने, तर पुरानो अनि नयाँ प्लेयरहरूलाई चाहिँ यस्तो फिल भइरहेको होला। र यो खबर चाहिँ 100% कन्फर्म भइसकेको छ, एन्ड साथै तपाईँले डिसेम्बर मन्थमा आउने यो इलाइट पास चाहिँ तपाईँहरूले फ्रीमा पाउनुहुन्छ। सो इलाइट पास चाहिँ कसैले पनि नकिन्नु होला। सो त्यसको लागि चाहिँ तपाईँले फ्री रिक्लेम गर्नुपर्ने हुन्छ। सो गेमभित्र गएर इभेन्ट सेक्सनमा गएर फ्री इलाइट पासवालाको सेक्सनमा गएर तपाईँहरूले त्यहाँ रिक्लेम गर्नुहोला, अनि त्यसपछि तपाईँले चाहिँ फ्रीमा पाउनुहुनेछ। तपाईँलाई थाहा छैन होला इलाइट पासहरू किन रिटर्नमा दिइरहेछ र त्यो माथि पनि फ्रीमा भनेर। सो
बेसिकली भन्नु पर्दा चाहिँ अब चाहिँ गरिन फ्री फायरले चाहिँ इलाइट पासलाई हटाएर त्यसको नाम चाहिँ बुया पास राख्ने छ र त्यसमा तपाईहरुले चाहिँ लेजेन्डरी गन स्किन लेजेन्डरी आउटफिट यानी कि ड्रेसहरु अनि त्यसपछि साथै तपाईहरुले ग्लू वालहरु पनि बबल बबल को पाउनु हुनेछ सो भिडियो चाहिँ भइसक्यो चाहिँ खत्म एन्ड जाँदा जाँदै भिडियोलाई लाइक गरि जानु होला मन परेमा शेयर पनि गरम आफ्नो साथीहरुको साथमा मिल्ने छ यस्तै अर्को भिडियोमा त्यतिन्जेलको लागि बाइ बाइ एन्ड जय नेपाल